समाश्रय भगवान कियदुच्छाय कियदायाम विस्तारः। महाराज वशिष्ठ ऋषिलाई राजा दिलीपले सोध्नुहुन्छ तेस्रो अध्यायमा भगवान हजुरले मणिकण्ठ नाम गरेको पर्वतको चर्चा गर्नुभयो। विन्ध्याचल पर्वतबाट रेवा नदीको स्नानलाई छोडेर संसारको दुःखलाई देखेर अत्यन्त भयावह मान्दै भगवान भृगु ऋषि मणिकण्ठ नाम गरेको पर्वतको शिखरमा जानुभयो। मणिकण्ठको सुन्दरताको वर्णन हजुरले गर्नुभयो। अब मणिकण्ठ कस्तो किसिमको छ बताइदिनु पर्यो। 37 योजनात् श्रायो मस्तके 10 योजनः। विशाल काया भएको मणिकण्ठ नाम गरेको पर्वत 36 योजन अग्लो छ, 16 योजनमा फेद फैलिएको छ, 10 योजन चौडा त्यसको शिखर छ। महाराज अत्यन्त सुन्दर अनेक प्रकारका सिद्धिका रत्नहरू त्यहाँ प्राप्त हुन्छन्। आमका वृक्षहरू विशेष गरेर मिठा मिठा फलहरू लाग्दछन्। अरू पर्वतमा प्राय फल कम देखिन्छ, तर मणिकण्ठ नाम गरेका पर्वतमा अनेक फलहरू प्राप्त हुन्छन्। त्यस्तो अत्यन्त सुन्दर रमणीय पर्वत देखिसकेपछि भगवान भृगु पनि त्यहीँ बस्नुभयो। टसक्क बसेर तस्मिन् मनोहरे शैले वनेषु पवनेषु च चिरकालं वसंस्तेपे तपः सुचरितं भृगु। भगवान भृगु ऋषिले त्यस्तो सुन्दर मणिकण्ठ नाम गरेको पर्वतको शिखरमा बसेर तपस्या गर्ने निर्णय गर्नुभयो। जब तपस्या गर्न भनेर चट्ट बस्नुभयो भगवान भृगुको दिव्य छविलाई देखिसकेपछि एउटा गन्धर्व एउटा विद्याधर त्यहाँ आइपुग्यो। महाराज विद्याधर आफ्नै पत्नीलाई साथमा लिएर भगवान भृगुको समीपमा आयो। भृगुलाई गएर चरण बन्दन गर्यो। अत्यन्त दुखी हुँदै भगवान भृगुको चरणमा निवेदन गर्दछ, भगवान मैले साह्रै दुःख पाएँ, के भयो तिमीलाई? विद्याधर भन्दछ। के भयो तिमीलाई भनेर भृगुले सोध्नुहुन्छ। पद विद्याधरम प्रीत्या युवाम किमिति दुःखितौ। तिमीहरू अत्यन्त अँध्यारो मुख लगाएका छौ, दुखी देखिन्छौ, के कारण छ तिम्रो यस्तो दुःख मान्न पर्ने? यति सुन्दर तपस्थली जहाँ देवताहरू रमाउँछन्, योगीहरू रमाउँछन्, साधकजनहरू रमाउँछन्, यस्तो ठाउँमा आएर पनि तिमी दुःख व्यक्त गर्दछौ, के भयो तिमीलाई भनेको? भगवान मलाई एउटा साँच्चै दुःख परेको छ। के नि? मेरो मुख हेर्नुहोस् न, व्याघ्र मुख, दानवको जस्तो छ, बाघको जस्तो व्याघ्र मुख छ। म आफ्नो अनुहारलाई हेरेर आफै दुखी हुन्छु। कारण मेरी यिनी आह्लादिनी अर्धाङ्गिनी धर्मपत्नी जायेयम मम कल्याणी मधुबाणी स्वरूपिणी। वाणी अत्यन्त मधुर, स्वरूप अत्यन्त मधुर, अत्यन्त आफ्ना सङ्गीतका नादहरूद्वारा सारा देवतालाई प्रसन्न तुल्याउँछिन्। ऋषि यक्ष गन्धर्व किन्धर्व सारा जसको नादमा रम्दछन्, झुम्दछन्। स्वर्गमा गएर पनि भगवान इन्द्रलाई अनेक प्रकारका वाद्य बाजाहरू बजाएर आफ्ना कोकिल कण्ठद्वारा गीत गायनले खुसी बनाएकी छन्। त्यति मात्र होइन, वीणा वादरसज्ञस्तो तोषितो नारदो मुनि। जो वीणाका साधक भगवान नारद ऋषि, जो भगवानले दिएको वीणालाई नै आफ्नो सारा सर्वस्व सम्झन्छन्, त्यस्ता नारद ऋषिलाई पनि यिनले आफ्नो सङ्गीतको नादद्वारा प्रसन्न बनाइन्। मुक्तभावेन गायन्त्या त्वनया रक्तकण्ठया। आफ्नो कोकिलकण्ठद्वारा सबैलाई प्रसन्न बनाएकी छन्। यस्तै आह्लादिनी मेरी धर्मपत्नी, यिनको जीवन पनि कस्तो दुखी रहेछ। म जस्तो व्याघ्रमुख भएको राक्षस स्वरूपी आफ्ना पतिलाई स्वीकार गरेर बस्नु परेको छ। नाना विविध पञ्चध्वनिद्वारा देवलोकमा सङ्गीत गाएर देवताहरूलाई खुसी बनाउँदछन्, तर के गर्ने? यिनको दुर्भाग्य केयम चेन दुमुखी राम काहम व्याघ्रमुखः पुमान्। कहाँ यिनी अत्यन्त सुन्दर अनुहार परेकी योग लक्षणा, कहाँ म त्यो बाघको अनुहार परेको दुर्मुख? हे भगवान, हे गुरुदेव, मलाई यो उपाय बताइदिनुहोस्, के कारणले मेरो व्याघ्रमुख भयो, के कारणले यसको समाधान हुन्छ? भगवान भृगु ऋषि भन्नुहुन्छ,
शृणु विद्याधर श्रेष्ठ विचित्रं कर्मणां फलं प्राप्त प्रज्ञां न मुह्यन्ते ज्ञानचेतसः। ऋषिजी भन्नुहुन्छ, हे विद्याधर, श्रेष्ठ कर्मको फल विचित्र हुन्छ। त्यो वस्तुलाई प्राप्त गरिसकेपछि ज्ञानवान पनि ती वस्तुमा मोहित हुन्छन्। आखिर विष नै हुन्छ। यो विषय भोगको लागि अनुहार राम्रो नराम्रोसँग सरोकार नराखेर विचार राम्रो हुनुपर्छ, त्यति भएपछि पुगिहाल्छ नि। होइन गुरुदेव, मलाई व्याघ्र मुखबाट कसरी उन्मुक्ति होला, के पापले हो भयो भनेको? हेर, तिमीले कुनै जन्ममा, पूर्व जन्ममा माघको महिनामा पर्ने एकादशीको व्रत गरेर एकादशी द्वादशी नसकिने द्वादशी एकादशीको व्रत समाप्त नहुँदै द्वादशी तिथिमै तिमीले शरीरमा तेल मर्दन गरेछौ। त्यसको प्रभावले गर्दा तिमीलाई प्रायश्चित्त लाग्यो, तिमी व्याघ्रमुख बन्यौ। उपोष्य एकादशी मागे तैलाभ्यङ्गः कृतस्त्वया द्वादश्यां प्राग् भवेत् देहे तेन व्याघ्रमुखो भवान्। कारण यही हो, एकादशीको व्रतमा तिमीले शरीरमा सरस्वतीको तेल लगायौ। एकादशीको तेल लगाउँदाखेरि एकादशीको व्रत गरेर द्वादशी तिथिमै पारण नगरिकन एकादशीकोमा तेल लगाएर व्रत भङ्ग भएका राजा पुरुरवाले पनि यस्तै अनेक प्रकारको नराम्रो स्वरूपलाई प्राप्त गरे, जसको कारणले महारानी उर्वशीले परित्याग गरिन्। कुकार्यं स तेन दृष्ट्वात्मना कुकायं सह तेन दुःखेन दुःखितः गिरिराजं समागम्य देवता सरसस्तटे। त्यस दुःखबाट उनले निवृत्ति प्राप्त गर्नका लागि माघ महिनामा मकर स्नान गरे। तीर्थमा गएर अनेक स्नान गरिसके पश्चात उनले त्यो दुःखबाट निवृत्ति प्राप्त गरे। 10औं वर्ष पछाडि उनी त्यो कुरूपताबाट मुक्त भए। हे विद्याधर, यो माघ महिना छ, त भगवान् कौस्तुभमणिले युक्त भएका शङ्खचक्र गदा पद्मधारी भगवान् श्रीमन्नारायणको आराधना पूर्वक अब आउने पौष शुक्ल पक्षको पुत्रदा एकादशीबाट माघ शुक्ल एकादशीसम्म तिमी व्रत गर र त्यही व्रतमा रहेर तिमी यही मणिकण्ठ नाम गरेका पर्वतमा रहेर यहाँका झरनाहरूमा, यहाँका तलाउहरूमा स्नान गर। नभए अलि तल विन्ध्याचल पर्वतको समीपमा रेवा नाम गरेकी नदी छन्, त्यहाँ गएर तिमी स्नान गर। माघस्य शुक्ल पक्षे तु द्वादश्यां मकरे रवो सङ्घाद्भिरभिषिच्यासु मुदां तं चक्रवर्तिनम्। यसो गर्यो भने तिमीले अत्यन्त सुन्दरता पनि प्राप्त गर्दछौ। अतीव सुन्दरम रूपम कमनीय मनोहर, मनलाई हरण गर्नेवाला रूप तिमीलाई प्राप्त हुन्छ। हेरे तिमीले आह्लादिनी पत्नीले पनि तिम्रो साथमा सुख शयल गर्नेछिन्, यिनले सुख प्राप्ति गर्नेछिन्, यिनको भौतिक जीवन सुखी हुनेछ। त शास्त्रहरू वर्णन गर्दछन् माघ महिनाको स्नान कहीँ पनि स्नान गर। मकर स्नान त्रिवेणी परेको ठाउँमा, गङ्गाजीको तटमा वा सागरका तटमा कहीँ पनि स्नान गर। तर माघ महिनामा स्नानको फल अत्यन्त छ। माघ मासे कुरुं स्नानं मणिकूट नदी जले। मणिकूट नाम गरेको पर्वत, मणिकण्ठ नाम गरेको पर्वतमा स्नान गरेर पनि तिमीले अवश्य त्यो दुःखबाट निवृत्ति प्राप्त गर्नेछौ। यहाँ ऋषिहरूले सिद्धि प्राप्त गरे, देवताहरूले सिद्धि प्राप्त गरे। तब भाग्यवशान् माघु निकट पञ्चमे हनी। हे विद्याधर, तिमी त भाग्यवानी रहेछौ। अबको 5 दिनका दिनमा माघ महिना आउँदैछ, निकटो पञ्चमे हनी। पौषश्री एकादशीं शुक्लाम् आरभ्य ठण्डिलेशय। पौष शुक्ल एकादशी आउँदैछ, त्यहाँबाट तिमी स्नान गर। मासमात्रं निराहार, 1 महिनामा निराहार बस। त्रिकालम स्नानमाचरेत्, बिहान नुहाऊ, दिउँसो नुहाऊ, बेलुका नुहाऊ, त्रिकाल स्नान गर, त्रिकाल सन्ध्या गर। अर्चयेत विष्णु, भगवान् श्रीमन्नारायणको आराधना गर, पूजा गर, साधना गर। त्यक्त भोगो जितेन्द्रिय, भोगबाट टाढा रहौ। श्रीमतीको साथमा नरहौ, नरहौ, तर विषय भोगबाट टाढा रहौ। जितेन्द्रिय बन, ब्रह्मचर्यको पालना गर्दै तिमी यसो गर्यो भने तिम्रा सारा अभिष्टहरू सिद्ध हुन्छन्। अनया वरवर्णिन्यां सार्धं क्रीडयथा सुखम्। तिमीले सुखलाई प्राप्त गर्दछौ। सबै चिज, सबै वैभवहरू तिम्रा लागि प्राप्त हुनेछन्।
माघ महिना योग साधनका लागि गर्जना गर्छन्। जसरी मुक्तिदानका लागि भागवतजीले गर्जना गर्नुभएको छ त्यसै गरी माघ महिनाको स्नान माघो गर्जति यज्ञेभ्यो माघो योगाश्च गर्जति। यज्ञहरूमा गर्जना गर्छन्। तिमी यज्ञलाई छोडेर माघ महिनामा स्नान गर, म तिमीलाई यज्ञ माघो गर्जति यज्ञेभ्यो माघो योगाश्च गर्जति तो व्राच तपसो माघो भो विद्याधर गर्जति। हे विद्याधर, माघ महिना अत्यन्त सबै यज्ञानुष्ठानमा गर्जना गर्नुहुन्छ। मुक्तिका लागि मेरो शरणमा आऊ। माघ महिनामा स्नान गर, माघ महिनामा दान गर, माघ महिनामा यज्ञ गर, माघ महिनामा अनुष्ठान गर। पुष्कर क्षेत्रमा गएर स्नान गरेको पुण्य, पुष्कर क्षेत्रमा गएर तपस्या गरेको, कुरुक्षेत्र ब्रह्मावर्तादि गरेका क्षेत्रहरूमा तपस्या गरेको पुण्य, अभिमुक्त प्रयाग र गङ्गा सागरको सङ्गममा स्नान गरेको पुण्य केवल माघ महिनामा साधारण जलमा स्नान गरेर मनुष्यले प्राप्त गर्दछ। त्यसैले यत्र क्वापि जले तस्तो, जहाँ जस्तो जल मिल्छ स्नातव्यम मृगभास्करे। सूर्यनारायण मकर राशिमा मृग राशिमा प्रयोग गरिसकेपछि स्नान गर्नुपर्दछ। आयुरारोग्य सम्पत्तौ शुभ रूपे शुभगता गुणै। आयु मिल्दछ, आरोग्य सम्पत्ति धन दौलत रूप विद्या सम्पूर्ण चिज तिमीले प्राप्त गर्दछौ हे विद्याधर। त्यसैले दुःख दारिद्र्यबाट निवृत्ति प्राप्त गर्दछौ। त्यसैले सर्वथा प्रयत्नपूर्वक माघ महिनामा तिमी स्नान गर, दारिद्र्यबाट मुक्ति प्राप्त गर्दछौ। माघ स्नानाच्च चान्योस्ति उपायो राजसत्तमः। यतापट्टि भगवान् वशिष्ठ ऋषिले दिलीप राजालाई भन्नुहुन्छ, राजसत्तम हे राजा, यसरी भगवान् भृगुले अत्यन्तै माघ महिनाको महत्त्व र माघ महिनाको स्नान दानको बारेमा चर्चा गर्नुभयो। कोही मान्छेले अकामः सर्वकामो वा, काम वासनाले स्नान गर्दछ उसका कामनाहरू पूर्ण हुन्छन्। अकामः मुमुक्षु भएर कुनै वासना र कामना छैन नभइकन कर्म गर्दछ भने पनि त्यसले भगवत गतिलाई प्राप्त गर्दछ। माघ स्नानं ददाति तत्सर्वान् समनोरथ कृते तप परम ज्ञानं त्रेतायां यजतं तथा। सत्ययुगमा यज्ञानुष्ठान, त्रेतामा सत्ययुगमा तपस्या, त्रेतामा यज्ञानुष्ठान, द्वापर र कलिमा विशेष गरेर माघ स्नानको अत्यन्त ठुलो महत्त्व छ। माघ स्नानं तु धर्मस्य धारा अभि खलु वर्षति। धर्मको धारा हो माघ महिना। त्यसैले माघ महिनामा अनन्य भावले भगवानको स्तुति गर्न पर्दछ भनेर भगवान् भृगुकुले कृपा भइसकेपछि विद्याधरले पनि आफ्नै पत्नीको साथमा माघ महिनाभरि स्नान गरेर यज्ञ तप साधना उपासना सारा गरेर त्यो मणि पर्वतका बीचमा उसले व्याघ्र मुक्ताबाट मुक्ति पायो र उनीहरू पति पत्नीका साथमा दिव्य आनन्दको साथमा भौतिक लोकमा भोग गरेर अन्तिममा स्वर्ग प्राप्त गरे। भगवान् भृगु पनि 1 महिना मणि पर्वतका शिखरमा बसेर स्नान गरिसके पश्चात हर्षित हुँदै त्यहाँबाट त्यो विद्याधर मुक्त भएको देखेर माघ महिनाको महत्त्व बुझेर अब त्यहाँ विद्या पर्वका आसपासमा भएका सारा दरिद्र र दुखीहरूका लागि यो माघ महिनाको महत्त्व बताउँदछु र तिनको दुःख निवृत्त हुन्छ भनेर त्यहाँबाट भगवान् भृगु पनि फर्केर विन्ध्य पर्वतमा आउनुभयो र आफ्नो यथास्थानमा रेवा नदीका पावन तटमा बसेर आफ्नो समयलाई व्यतीत गर्न थाल्नुभयो। क्षपित नियम देहो विन्ध्यपादावतीर्णो भृगुरपेशः शिष्य राजगामाथ रेवाम। आफ्ना शिष्यहरूलाई पनि साथमा लिएर रेवा नदीका तटमा आउनुभयो। अखिल भुवन सारम माघ महात्म्यमेतद् द्विजवर भृगुनुक्तम भूय विद्याधराय। विद्याधरलाई मुक्ति गर्नका लागि, व्याघ्र मुखबाट मुक्ति दिनका लागि भगवान् भृगुले जुन माघ महात्म्यको चर्चा गर्नुभयो, यही प्रसङ्ग भगवान् वशिष्ठले पनि राजा दिलीपलाई निवेदन गर्नुभयो। यही थियो वैखानस ब्राह्मणले ती वानप्रस्थी ब्राह्मणले तपाईँलाई स्नान गर्न आग्रह गरेको कारण हे महाराज। त्यसैले माघ महिनामा जसले स्नान गर्दछ, माघ स्नान भनेर स्नान गर्दछ, सङ्कल्पवत स्नान गर्दछ, त्यसको जीवन धन्य हुन्छ। विविध फल विचित्रम यशृणोतीह नित्यं रुचिर सकल कामान् देववत् प्राप्नुयात् सः। देवता तुल्य भएर यस श्लोकमा सारा काम भोगलाई प्राप्त गर्दै अन्तिममा स्वर्ग प्राप्त गर्दछ, भगवत धाम प्राप्त गर्दछ। यो माघको विशिष्ट महिमा तेस्रो अध्याय यथाधीत तथा